so let's start with today. What we're going to do is we're going to look at the Peshat level र आज चाहिँ हामी पेसात लेभललाई हेर्नेछौँ about the last days. विशेष गरी अहिले चाहिँ अन्त्यका दिनहरूको बारेमा हामी अध्ययन गर्दैछौँ As you know, there are Peshat level is made up of three things: historical, grammatical, cultural. पेसात लेभल पेसात स्तर भनेको चाहिँ के हो भनेदेखि ऐतिहासिक पृष्ठभूमि र सन्दर्भलाई पनि हेर्नु पर्यो त्यहाँनिर कस्तो खालके व्याकरणको प्रयोग गरिएको छ त्यसलाई पनि हेर्नु पर्यो अनि त्यस पछाडि सांस्कृतिक सन्दर्भ पनि हामीले बुझ्नु पर्यो यो तीनैवटा कुरोलाई हामीले बुझ्नुपर्छ Okay, so we have three classes. We're going to focus on these three: historical, grammatical, cultural. यो हाम्रो तीनवटा क्लास हुन्छ आज हामी ऐतिहासिक त्यसको सन्दर्भलाई बुझ्नेछौँ त्यस पछाडि व्याकरण कस्तो खालके प्रयोग गरिएको छ त्यसलाई हामी हेर्नेछौँ सांस्कृतिक सन्दर्भ पनि हामी हेर्नेछौँ है त So, but तीनवटा first we'll start with grammatical. र yeah? पहिला चाहिँ हामी व्याकरण अथवा व्याकरणात्मक भनेर भनिएको छ त्यो सन्दर्भलाई पहिला हामी बुझौँ Okay, so let's look at this poster here. यहाँ भएको पोस्टरलाई तपाईँले हेर्नुहोस् So if you look over here, यदि तपाईँले त्यहाँ हेर्नुभयो भने it says the first level, पहिलो लेभल पहिलो स्तर चाहिँ the Peshat level, or the P level, or the mouth level. पेसादको स्तर पेको स्तर भनेको चाहिँ मुखको है साधारण बोलीको लेभल भनेर So भन्नुहुन्छ है grammatical context, अनि त्यसको historical context, and cultural context. फेरि एकपल्ट हामी व्याकरणात्मक त्यसको सन्दर्भ ऐतिहासिक सन्दर्भ र सांस्कृतिक सन्दर्भलाई पनि हामीले बुझ्नेछौँ And it makes simple questions: whose, why, who, what, when, where, how. अनि साधारण प्रश्नहरू जस्तै कसलाई कसरी कसले कहिले कसरी यो हुन्छ भन्ने कुराहरू When we ask the questions, we'll know whether it is literal or figurative. यदि हामीले यस्तो प्रश्न यो चाहिँ कसलाई कसले कहिले कसरी भन्ने प्रश्नहरू सोध्यौँ भनेदेखि चाहिँ त्यो वचनको खण्ड चाहिँ अक्षरश हो कि अथवा त्यो चाहिँ साङ्केतिक भाषामा लेखिएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ So the saying is, when the simple sense makes common sense, seek no other sense or it will become nonsense. अङ्ग्रेजीमा चाहिँ एकदम सजिलो रहेछ है जब साधारण कुरो चाहिँ समझमा आउँछ साधारण कुरो चाहिँ यदि तपाईले त्यो बुझ्न सकिने छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ जटिल बनाइराख्नु पर्दैन साधारण कुरो जो बुझ्न सकिन्छ त्यसलाई जटिल बनायो भनेदेखि चाहिँ त्यो चाहिँ बकवास भएर जान्छ है त पछि साधारण कुरोलाई साधारणै रहन दिनु पर्यो Let's give two Bible verse examples. Yeah? दुईवटा बाइबल खण्डको उदाहरणलाई हामी हेरौँ Proverbs 18:10. हितोपदेश 18:10 So we'll open our Bibles. हामी बाइबल खोलेर हेरौँ Proverbs 18 says, "The name of the Lord is a strong tower, the righteous run to it and are saved." यसरी लेखेको छ परमप्रभुको नाउँ एक बलियो धरहरा हो धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् So is this literally a tower or is it figurative? यो धरहरा भनेको चाहिँ साँच्ची नै यो हाम्रो नौतले धरहरा छ नि त्यस्तै अक्षरश रूपमा यहाँ धरहराको कुरा गरेको हो कि धरहरा जस्तो भनेर साङ्केतिक रूपमा कुरा गरेको भन्नुहोस् त साङ्केतिक हो नि So हैन if we do not understand that, then in the very beginning itself, foundation itself, we have a wrong understanding of the Bible. यसरी हामीले यहाँनिर धरहरा भन्दाखेरि हामीले त्यो इटाले बनाएको धरहरै नसम्झेर होइन यो चाहिँ साङ्केतिक भाषा हो भनेर हामीले कुन कुरोलाई अक्षरश लिनुपर्छ कुन कुरो चाहिँ खासमा साङ्केतिक हो यदि हामीले बुझेनौँ भनेदेखि चाहिँ हाम्रो के हुन्छ सुरुमा नै त्यहाँदेखि गल्तीहरू सुरु भइहाल्छ शिक्षामा है त So when we read the scripture,
if it simply says strong tower, it's trying to give us not a literal meaning, but a simple meaning. त्यहाँदेखि यहाँनिर चाहिँ बलियो धरहरा भनेर भनेको छ भने हामीलाई यो अक्षरस रूपमा परमेश्वर धरहरा भनेको होइन, तर जस्तो बलियो धरहरा चाहिँ अब सुरक्षा दिने ठाउँ हुन्छ त्यस्तै भनेर सिम्पल तरिकाले बुझ्नुपर्छ है त, साधारण तरिकाले त्यसलाई बुझ्नु पर्यो। What's the next Bible verse in PRDS? Yellow paper. What's the next one? अर्को बाइबल खण्ड कुन चाहिँ दिएको छ भन्नुहोस् त? Let's open. Psalms. भजन सङ्ग्रह 17 को 8। Got it? Read. तपाईका आँखाको नानीलाई झै मलाई बचाएर राख्नुहोस्, तपाईका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। Psalms 17:8. Keep me as the apple of your eyes. Hide me under the shadow of your wings. So again, these two metaphors or similes, they are not literal. अब यहाँ पनि आँखाको नानी जस्तो भनेर भनेको छ, पखेटा भन्ने कुरो छ होइन, यो पनि अक्षरस पखेटा नै त भनेको होइन, आँखाको नानी नै भनेको होइन, यो चाहिँ साङ्केतिक भाषाको यहाँ प्रयोग गरेको हो भनेर हामीले बुझ्नु पर्यो बाइबल पढ्दाखेरि होइन। We are God's apple of God's eye, meaning He loves us so much. He's always in front of our eyes. Our face is always there. अनि हामी चाहिँ उहाँको आँखाको नानी जस्तै भनेको चाहिँ हाम्रो अनुहार चाहिँ उहाँको अगाडि नै छ जहिले पनि। उहाँले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि उहाँको आँखाबाट हामी दायाँ बायाँ कहिले पनि हट्दैनौँ भनेर भनेको। यसको अर्थ चाहिँ त्यो हो। He is under the shadow of your wings. अनि यहाँनिर तपाईको पखेटाको छाया मुनि लुकाउनुहोस् भन्ने कुरो भनेको छ। See, this is where idol worship started. अब तपाईलाई थाहा छ मूर्ति पूजा चाहिँ यसरी सुरु भएको हो, यहाँबाट सुरु भएको है त। They did not understand. अनि उनीहरूले के बुझेन भने They said God has wings. अनि ए परमेश्वरको चाहिँ पखेटा छ भनेर सम्झे, किनभने पखेटा मुनि राख्छु He has a भनेको छ, tail. अनि यो उहाँको पुच्छर पनि छ भन्ने भयो। He has an elephant head. उहाँको अब ए हात्तीको टाउको होइन, He is a monkey. उहाँ चाहिँ बाँदर हुनुहुन्छ, He is a snake. अनि उहाँ चाहिँ सर्प, He is a cow. अनि उहाँ त गाई पो हुनुहुन्छ कि He is a bird. उहाँ चरा हुनुहुन्छ। Do you understand? बुझ्दै This is हुनुहुन्छ? where people misunderstood and how idol worship came. मान्छेले के कुरो चाहिँ अक्षरस हो, के कुरो चाहिँ साङ्केतिक हो नबुझेको कारणले गर्दा त्यहाँदेखि मूर्ति पूजा सुरु भयो, किनभने त्यहाँ जस्तो भएको छ त्यस्तै उनीहरूले बनाएर त्यसैलाई नै पुज्न थाले, त्यस्तो भयो। So God has wings, meaning what? अब परमेश्वरको यहाँनिर पखेटा हुने कुरा लेखेको छ, तर त्यसको अर्थ चाहिँ के हो त? When the storm comes, the rain comes, the bird covers the baby bird with the wings. अब आँधी बेरी हुँदाखेरि पानी ठुलो पर्दाखेरि चाहिँ त्यो चराले चाहिँ आफ्नो बच्चालाई चाहिँ पखेटाले छोपेर राख्छ नि त। Earthquake will come to believers and non-believers. अब तपाईँलाई थाहा छ भूकम्पले चाहिँ विश्वासीको जीवनमा पनि अब भूकम्प आउँछ, अन्य जातिले पनि त्यही भूकम्प महसुस गर्ने हो। Jesus said, you will have trouble in this. येशूले भन्नुभयो जबसम्म पृथ्वीमा हुन्छौ तबसम्म तिमीहरूको जीवनमा सङ्कष्टहरू आइपर्छ, But it will not destroy you. तर त्यो सङ्कष्टहरूले तिमीलाई नष्ट चाहिँ पार्ने छैन You will come forth as gold. है। तिमी चाहिँ त्यो सङ्कष्टबाट भएर निस्किँदाखेरि सुन जस्तो खारिएर बाहिर निस्किन्छ। That's what Job said. अनि अयुबले यही कुरो भन्यो, When he has tried me, जब उहाँले मलाई जाँची सक्नुभयो I will come forth as gold. है, त्यो जाँचबाट भएर निस्केपछि चाहिँ म चाहिँ सुन जस्तो खारिएर निस्किने छु। Okay, great. Now let's go to the first book where that was written is the book of Mark in the New Testament. मर्कुस जो नयाँ नियममा पहिलो लेखिएको सुसमाचारको पुस्तक भनेर भन्दै हुनुहुन्छ, अनि मर्कुसमा लेखिएको कुरालाई हामी हेरौँ। Mark chapter 13 verse 1 to 37 we are going to. मर्कुस 13 को 1 देखि 37 सम्म हामी हेर्नेछौँ। Okay, so little background, historical background about the book of Mark. अब मर्कुसको पुस्तककै बारेमा म तपाईहरुलाई ऐतिहासिक त्यसको पृष्ठभूमि र सन्दर्भको पहिला कुरा गर्नेछु है त। First of all, the book of Mark is the first book that was written. अब
नयाँ नियमको कुरा गर्ने हो भनेदेखि चाहिँ फर्स्ट पहिला लेखिएको मर्कुसको पुस्तक हो। Who is the first person, who is the first two brothers Jesus called? येशूले बोलाउनु भएको चेलाहरू मध्ये पहिलो दुई भाइ चाहिँ को थिए त? फर्स्ट कोलाई बोलाउनु भयो? So Peter and his brother. पत्रुस र उसको भाइ। So when theologians read the book of Mark, त्यही कारणले गर्दा अब थियोलोजनहरूले चाहिँ यो ईश्वर शास्त्र पढ्ने व्यक्तिहरूले चाहिँ जब मर्कुसको पुस्तकलाई अध्ययन गर्छ and when they read 1 Peter and 2 Peter, it has the same style of writing. अनि उनीहरूले पहिलो पत्रुस र दोस्रो पत्रुसलाई हेर्छ र मर्कुसको पुस्तक र पहिलो पत्रुस र दोस्रो पत्रुसको लेखाइको शैली चाहिँ एउटै उनीहरूले भेटाउँछ। So many people say Mark is the book Peter wrote. त्यही कारणले गर्दा धेरैजनाले भन्छ मर्कुसको पुस्तक चाहिँ वास्तवमा पत्रुसले लेखेको होला भनेर भन्छ, किनभने त्यो लेखाइको शैली मिलेको देखेर। For example, one of my styles अब उदाहरणको लागि मेरो शैली चाहिँ is many times is like wow, yeah, wow. अनि धेरैचोटि उहाँको शैली उहाँको स्टाइल नै वाउ भन्ने हो। Okay, and my wife, अनि मेरो चाहिँ because she lives so long with me, sometimes she also says wow. अब उहाँसँग बस्दा बस्दा के हुन्छ भने शैली पनि सिकिन्छ, बोली पनि सिकिन्छ। श्रीमानले सधैँ त्यो भन्दै गरेको सुनेको कारणले गर्दा आफूले पनि वाउ भन्ने त्यही शब्द नै निस्किन्छ। So the most repeated word in the book of Mark is immediately. अनि तुरन्तै त्यस पछाडि तुरन्तै भन्ने शब्द, यो तुरन्तै भन्ने शब्द चाहिँ मर्कुसको पुस्तकमा बारम्बार दोहोरिएको छ। Why is that? अनि किन होला? Because when the fisherman is fishing, किनभने जब एउटा माछा मार्ने व्यक्तिले चाहिँ माछा मार्दै गरेको हुन्छ, suddenly they catch a fish. के हुन्छ भने अचानक माछा पर्छ नि त। The fish doesn't come and just pose over there like अनि a model. पहिला आएर माछाले पोज हान्दैन नि त, होइन? माछा पर्ने भनेको नै बल्छीमा अचानक हो नि। Yeah, so he is using fisherman language. अनि over त्यही there. कारणले गर्दा हामी त्यहाँ मर्कुसमा पनि यो चाहिँ एउटा माछाको व्यापारी अथवा माछा मार्ने व्यक्तिले प्रयोग गर्ने भाषाको प्रयोग भएको जस्तो हामी त्यहाँनिर देख्छौँ। Second thing is when we look at the book of Mark grammatically, अब अर्को कुरो चाहिँ यदि मर्कुसको पुस्तकको त्यो व्याकरणलाई यदि हामीले हेर्ने हो भने it's very simple language. एकदम त्यो चाहिँ एकदम साधारण भाषाको प्रयोग गरिएको छ Luke त्यहाँनिर। has very deep language, like लुकाको theologian language. लुकाको लेखाइलाई हेर्ने हो भनेदेखि अलिकति गम्भीर गहिरो शब्दहरू, यो चाहिँ अब एकदम थियोलोजनहरूले मात्रै प्रयोग गर्ने भाषाको प्रयोग त्यहाँनिर भएको छ भने And John uses lot of mystical language. अब योहन्नाको त झन् धेरैवटा शब्दहरू चाहिँ एकदम रहस्यमय, उसको त त्यो भाषा पनि त्यस्तो एकदमै रहस्यमय प्रकारको भाषाहरू उसले प्रयोग गरेको छ। And Matthew keeps talking about the Old Testament. the Old मत्तीले Testament, फेरि the Old उसको लेखाइमा पुरानो नियमलाई ल्याइबस्छ। जति पनि उसले चाहिँ बातै पछि उसले पुरानो नियमलाई ल्याइबस्छ। Testament. But Mark, तर मर्कुसको it's चाहिँ very simple. मर्कुसको चाहिँ एकदमै सिम्पल भाषामा लेखेको छ। Jesus came, येशू आउनुभयो, put his hand on the sick, उहाँले रोगीहरूमाथि हात राख्नुभयो he was healed. अनि त्यो मान्छे जाति भयो। Okay? So very simple, straightforward. अनि लेखाइको शैली यदि हामीले हेर्ने र व्याकरणलाई हेर्ने हो भने यो जुन भाषामा पहिला लेखिएको थियो मर्कुसको पुस्तक चाहिँ एकदमै सिम्पल भाषामा साधारण मानिसहरूले बुझ्ने प्रकारले लेखिएको किताब हो। Not a mystical prayer warrior. अनि त्यहाँनिर चाहिँ एकदम रहस्यमय एउटा प्रार्थनाको योद्धाले प्रयोग गर्ने भाषाहरू जस्तो त्यहाँ छैन। Not a theologian or doctor language. अनि एकदम डक्टर होइन, एउटा थियोलोजन, यो ईश्वर शास्त्र पढ्नेहरूले प्रयोग गर्ने ठुलो ठुलो शब्दहरूको प्रयोग त्यहाँ भएको छैन। Not a rabbi or Bible teacher language. अनि यो बाइबल टिचरहरूले प्रयोग गर्ने, रब्बीहरूले प्रयोग गर्ने त्यो शब्दहरूको त्यहाँ प्रयोग भएको छैन। But simple language. तर एकदमै सिम्पल साधारण भाषामा लेखिएको किताब। Okay, so when you read book of Mark, don't expect to read it and get some deep spiritual thought. Just basic. This is what happened with Jesus. हेर्नुहोस् है, त्यही कारणले गर्दा मर्कुसको पुस्तक अध्ययन गर्दाखेरि चाहिँ हो यसको अझै गहिरो अर्थ, यसको अझै गहिरो अर्थ भनेर तपाईँले खोजिराख्नु पर्दैन, किनभने मर्कुसको पुस्तक चाहिँ एकदम सिम्पल भाषामा जस्तो छ त्यस्तै लेखिएको किताब हो। Okay, so let's start. अनि हामी त्यहाँबाट सुरु We're गरौँ। going to all look together verses 1 to 37.
1 देखि 37 सम्म हामी हेर्नेछौँ। Okay, so I'll read once in English, then in Nepali. Yeah, इङ्ग्लिस please. नेपाली गर्दै हामी पढ्नेछौँ। Then as he went out of the temple, one of his disciples said to him, Teacher, see what manner of stones and what buildings are here. जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। Verse 2. 2 पदमा, And Jesus answered and said to him, Do you see these great buildings? Not one stone shall be left upon another that shall not be thrown down. येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछ। Now as he sat on the Mount of Olives opposite the temple, Peter, James and John and Andrew asked him privately, अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, यूहन्ना र अन्द्रियासले उहाँलाई गुप्तमा सोधे। verse 4, 4 पदमा, Tell us when all these things will be and what will be the sign when all these things will be fulfilled. हामीलाई भन्नुहोस् यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पुरा हुनको निम्ति के चिन्ह हुनेछ। Verse 5, 5 मा, And Jesus answered them, began to say, Take heed that no one deceives you. येशूले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। For many will come in my name saying, I am he, and will deceive many. धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन्, तर तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। But when you hear of wars and rumors of wars, do not be troubled, for such things must happen, but the end is not yet. जब तिमीहरूले लडाई र लडाईहरूको हल्ला सुन्नेछौ तब नडराऊ, यस्ता घटनाहरू हुनु आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ। Verse 8, 8 मा, For nation will rise against nation and kingdom against kingdom, and there will be earthquakes in various places, and there will be famines and troubles. These are the beginnings of sorrows. किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्, यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झै सङ्कष्टको आरम्भ हो। Verse 9, But watch out for yourselves, for they will deliver you up to councils, and you will be beaten in the synagogues. You will be brought before rulers and kings for my sake, for a testimony to them. तिमीहरू आफ्ना विषयमा होशियार रहो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिनेछन्, तिमीहरू सभाघरहरूमा पिटिनेछौ, अनि हाकिमहरू र राजाहरूको सामुन्ने मेरो खातिर तिनीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ। And the gospel must first be preached to all the nations. र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। But when they arrest you and deliver you up, do not worry beforehand or premeditate what you will speak. But whatever is given you in that hour, speak that, for it is not you who speak, but the Holy Spirit. जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भनी अघिबाटै फिक्री नगर, तर त्यसै बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। Verse 12, 12 पदमा, Now brother will betray brother to death, and a father his child, and children will rise up against parents and cause them to be put to death. एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछ र त्यसै गरी बाबुले छोरालाई, छोराछोरीहरू आमा बाबुहरूको विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। Verse 13, 13 मा, And you will be hated by all for my name's sake, but he who endures to the end shall be saved. अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ,
तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। Verse 14. 14मा चाहिँ So when you see the abomination of desolation spoken of by Daniel the prophet standing where it ought not, for the reader understand, then let those who are in Judea flee to the mountain. ओके, हाम्रो नेपाली भाषामा एउटा कुरो छोडिएको छ, त्यो चाहिँ जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ हुनु नपर्ने त्यही उभिएको देख्छौ, जो दानिएलले पनि भविष्यवाणी गरेको थियो भनेर उहाँले भन्नुभयो, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्। Verse 15. 15मा चाहिँ Let him who is on the housetop not go down into the house, nor enter to take anything out of his house. घरको कौसीमा हुने तल नओर्लोस्, न त आफ्नो घरबाट केही निकाल्नलाई भित्र पसोस्। And let him who is in the field not go back to get his clothes. खेतमा हुने आफ्नो खास्टो लिन पछाडि नफर्कोस्। Verse 17. 17मा चाहिँ But woe to those who are pregnant and to those who are nursing babies in those days. तर हाय ती दिनमा गर्भवती र दूध खुवाउने आमाहरूलाई। And pray that your flight may not be in the winter. त्यो हिउँदमा नहोस् भनी प्रार्थना गर। For in those days there will be tribulation such has not been since the beginning of the creation which God created until this time, no ever shall be. किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिले हुनेछ। Verse 20. 20मा And unless the Lord had shortened those days, no flesh would be saved. But for the elect's sake, whom he chose, he shortened those days. यदि परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नु भएकाहरूका खातिर ती दिन घटाउनु भएको छ। Then if anyone says to you, look, here is the Christ, or look, there, he is there, do not believe it. त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छन् वा त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर। Verse 22. 22मा For false Christs and false prophets will rise and show signs and wonders to deceive, if possible, even the elect. 22मा किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। But take heed, see, I have told you all these things beforehand. तर तिमीहरू चाहिँ होशियार रहो, हेर मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु। Verse 24. 24मा But in those days after that tribulation, the sun will be darkened and the moon will not give its light. तर ती दिनमा त्यस महासङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन। The stars of heaven will fall and the powers in the heaven will be shaken. ताराहरू आकाशबाट खस्नेछन् र आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। 26. 26मा Then they will see the Son of Man coming in the clouds with great power and glory. अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। Verse 27. 27मा And then he will send his angels and gather his elect from the four winds, from the furthest part of earth to the furthest part of heaven. तब उसले स्वर्गदूतहरूलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ। Verse 28. 28 Now learn this parable from the fig tree. When its branches has already become tender and puts forth leaves, you know that summer is near. अन्जिरको रुखबाट पाठ सिक, त्यसको हाँगा कमलो भएर पालुवा हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। Verse 29. 29मा So you also, when you see these things happening, know that it is near
at the doors. यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान। Verse 30. 30 मा Surely I say to you, this generation will by no means pass away till all these things take place. साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भइ नसकुन्जेल यो पुस्ता बिति जाने छैन। Verse 31. 31 मा Heaven and earth will pass away, but my words will by no means pass away. स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिले बित्ने छैनन्। Verse 32. 32 मा But of that day and hour no one knows, not even the angels in heaven, nor the Son, but only the Father. तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। Verse 33. 33 मा Take heed, होशियार रहो, watch and pray, for you do not know when the time is. जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरूले जान्दैनौ। Verse 33, I'll read again. Yeah? फेरि म 33 लाई पढ्छु है। Take heed, watch and pray, for you do not know when the time is. होशियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। Verse 34. 34 मा It is like a man going to a far country who left his house and gave authority to his servants and to each his work and commanded the doorkeeper to watch. यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। Verse 35. 35 मा Watch therefore, for you do not know when the master of the house is coming, in the evening, at midnight, at the crowing of the rooster, or in the morning. यसकारण तिमीहरू पनि जागर हो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। Verse 36. 36 मा Lest coming suddenly he find you sleeping. नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेटाउला। And what I say to you, I say to all, watch. जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रह। Okay. So we read many verses. धेरैवटा पदहरू हामीले पढ्यौँ। Normally in churches, in Bible schools, Bible colleges, we don't read so many verses. है हामी मण्डलीमा पनि अनि बाइबल स्कुलहरूमा पनि वचन दिँदा यति लामो वचनकै खण्ड त पढ्दैन। But you know, this Mount of Olives, Jesus sat there. तर यहाँनिर जैतुन डाँडामा है जहाँ येशू ख्रीष्ट त्यहाँनिर बस्नुभयो, उभिनु भयो, His disciples came to him. उहाँको चेलाहरू उहाँ कहाँ आए। It says Peter, James, John, and Andrew. अनि पत्रुस, याकुब, यूहन्ना र अन्द्रियास, They asked the question. उनीहरूले प्रश्न सोधे। Because before he had already said, this temple, not one stone will be left on each other. किनभने यो मन्दिर देख्दैछौ, यहाँको एउटा ढुङ्गा पनि यहाँ रहने छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। So then अनि they त्यसपछि came अनि उनीहरू आए privately. No, गुप्तमा। okay, so first he was walking near the temple. Just imagine with me. Jesus is walking. यसो कल्पना गर्नुहोस् मसँगै, उहाँ मन्दिर नजिक उहाँ हिँड्दै हुनुहुन्थ्यो। All his 12 apostles walking with him. 12 जना चेलाहरू उहाँको पछि पछि साथसाथमै हिँडिरहेको छ। Another 70, maybe his disciples, his other apostles also. The word disciple over there, 70, it says sent. So the word sent in the Greek is apostolos, means sent ones are apostles. सुन्नुहोस् है, So there are 12 apostles, but he also had 70 apostles. अब हेर्नुहोस् उहाँको त्यो पहिला छानेको 12 जना त थिँदै थियो, तर पछि गएर 70 जनालाई पठाएको हामी भेट्छौँ उहाँले, त्यो 2 जना गरेर। अनि प्रेरित भनेको नै पठाइएको भनेर भनेको। उनीहरू 12 जना त थिँदै थिए, तर साथसाथै त्यो 70 मध्ये 70 जना हो कि कति जना चाहिँ उहाँको झुन्डमै पछि पछि नै हिँडिरहेका थिए। So he is publicly walking. अनि उहाँ अब यसरी खुल्ला मन्दिरको छेउमा हिँड्दै हुनुहुन्छ, उहाँलाई पछ्याउनेहरू पछि पछि हिँड्दैछन्। Like sometimes we'll like to go to
what you call Ratna Park and look at the Dharara. अनि जसरी हामी अब यसरी ग्रुपमा रत्न पार्कतिर गएर धरारालाई हेर्दै होइन झुन्डमै हिँड्दै गरेको हुन्छौँ नि And then we go to Pokhara and we walk among the Pokhara lakes. and अनि see the पोखरामा boats. गएर पोखराको त्यो झिलको है लेक साइडतिर हिँड्दै गरेको जस्तो कल्पना गर्नु न हामी पनि त्यसरी हिँड्छौँ Maybe Jesus and his disciples, it was their fun day. No teaching, no preaching, nothing, just walking, enjoying अब त्यो the दिन city. चाहिँ उहाँहरूको रमाइलो गर्ने आराम गर्ने दिन थियो कि बा आज चाहिँ बसेर शिक्षा दिने है चङ्गाई गर्ने दिनहरू नभएर ग्रुप मिलेर यसो हिँड्दै गरेको दिन पो थियो कि Like we went to Taj Mahal हामी ताजमहल गएका थियौँ and जसरी we said to each other, wow, so अनि ताजमहल चाहिँ यति साह्रो सुन्दर रहेछ के साह्रो सुन्दर है यो भनेर हामीले I भन्यौँ mean, we saw photographs and videos, अनि त्यो फोटो हेर्नु भिडियो हेर्नु अब त्यो हामीले गरेका थियौँ but when we went, तर जब तपाईँ ताजमहलमै जानुहुन्छ नि your breath goes like this. साँच्ची नै सास अड्किन्छ कि एकैछिन चाहिँ It's so beautiful. किनभने यति साह्रो सुन्दर र भव्य छ त्यो So Herod's temple also was magnificent. Ani- It took more than 40 years to build. हेरोदले बनाएको मन्दिर पनि त्यस्तै भयङ्कर ठुलो नै थियो 40 वर्षभन्दा बेसी लगाएर उनीहरूले त्यो उसले बनाएको त्यो मन्दिर Okay, so when you look at all these monuments in this world, it's like breathtaking. अनि यस्तो हो क्या मान्छेले त्यो बनाएको त्यस्तो कुराहरू हुन्छ नि भवनहरू है सुन्दर सुन्दर कुराहरू चाहिँ यति साह्रो सुन्दर हुन्छ जाने बित्तिकै तपाईँलाई सट्टै सासै रोकेको जस्तो लाग्छ कि कतिवटा कुरो त यति साह्रो सुन्दर बनाएको हुन्छ मान्छेले But see, Jesus is a teacher. तर अब येशू त अब टिचर हो है गुरुजी उहाँ शिक्षक हुनुहुन्छ My wife tells me म उहाँलाई यसो भन्छु many times, धेरैचोटि oh, teaching now, teach. उहाँ बात मार्दा मार्दै टिचिङ मोडमा जानुहुन्छ के म चाहिँ उहाँको विद्यार्थी उहाँ टिच गर्नु थाल्नुहुन्छ ए टिचिङ सुरु भएको लुलु And कन्टिन्यू then गर्नुहोस् भनेर I feel भन्छु very shy because I realize, yeah, naturally I started teaching. उहाँलाई लाज लाग्छ अरे किनभने यो मौकामा शिक्षा दिइहालौँ न भनेर उहाँ टिचर मोडमा जाइहाल्नुहुन्छ She's like, one day I'm talking and she's like, she starts smiling. I thought, oh, I'm teaching again. अनि उहाँ कुरा गर्न थाल्छु त्यहाँदेखि एकैछिनमा बात मार्नु र टिचिङ दिनुमा फरक छ नि त होइन अनि मैले कन्टिन्यू गर्नु भनेपछि चाहिँ उहाँलाई लाज लाग्छ Same अरे thing नि happened त। with Jesus. अनि यहाँ यस्तै भएको उहाँ हिँड्दा हिँड्दै उहाँ अब टिचर मान्छे हो टिचिङतर्फ लाग्नुभयो उहाँ The disciples said, wow, look at these breathtaking buildings. अनि खासमा चेलाहरूले चाहिँ आहा यो मन्दिर हेर न कति साह्रो भव्य भनेर उनीहरूले चाहिँ त्यो मन्दिरको प्रशंसा गरिरहेको थिए And immediately the teacher came out of अनि Jesus. तुरन्त येशूमा भएको त्यो शिक्षकपना चाहिँ बाहिर निस्किहाल्यो Yeah, look at these buildings. अनि हेर त यो भवनलाई हेर यो Not बिल्डिङलाई हेर one stone will be left on each other. अनि एक दिन यस्तो समय आउनेछ यहाँनिर त्यो एउटा ढुङ्गा अर्को माथि रहने छैन भनेको अर्थ सबै नै तहस नहस हुनेछ भन्ने कुरो उहाँले All भन्नु his disciples heard that. अनि चेलाहरूले त्यो कुरो सुने They became shocked. अनि छक्कै परे They उनीहरू didn't say anything. उनीहरूले त्यही त केही भनेन Then they went to the Mount of Olives. अनि त्यस पछाडि जब उहाँहरू जैतुन डाँडामा Maybe जानुभयो they sat down, they're having their dal bath, सायद maybe बसेर roti. होइन खाजा खानुभयो होला उहाँहरूले दाल भात खानुभयो कि रोटी खानुभयो के खानुभयो And होइन everybody is silent. What he said. अनि सबैजनालाई चाहिँ एकदम उनीहरू अवाक भइरहेको छ उहाँले अघि के भन्नुभएको होला त्यस्तो The भनेर only ones who got the courage was Peter, James, John, and Andrew. अब सोध्नु त सबलाई मन लागेको होला तर यिनीहरू चारजनालाई मात्रै आँट आयो येशूलाई सोध्ने They came अघि close. के भन्नुभएको भनेर They came close. It उनीहरू- says privately. यहाँनिर उनीहरू नजिक आए गुप्तमा उनीहरूले सोधे भनेर भनेको छ अनि येशू We didn't understand. Bujena, bujena. Because they don't want to show other disciples that they're ignorant. Yeah. अब अरू चेलाहरूलाई त देखाउनु त भएन नि त हामीले पनि बुझेनौँ भनेर होइन त्यही कारण गर्दा अरूहरूको अगाडि आफू लज्जित नपरिकन सानै स्वरमा सायद येशूलाई सोध्यो होला Because- के भन्नुभएको हामीले खासमा बुझेनौँ भनेर Peter and Andrew, they are the first apostles, right? किनभने Jesus अब called. सुन्नुहोस् है त सोध्नु अलि अप्ठ्यारो नि त किनभने अब पत्रुस र अन्द्रियास त फर्स्टमा आएको डिसाइपल भएको हो नि त अरू पछि आएको तर फर्स्ट आउनेहरूले बुझेको छैन भन्ने कुरो भन्नु त अलिकति अप्ठ्यारोको कुरा पनि So हो others will say, hey, 3 वर्ष बाइबल कलेजमा पढ्यो अहिलेसम्म के पनि बुझेन कस्तो स्टुडेन्ट हो. अरूले त्यस्तो भन्छ होला You know, होइन some students, young students will be saying, 3 years ago these disciples came.
And they still don't understand. So that's why Peter and Andrew came privately. अब उनीहरूकै ग्रुपमा पनि त यो कुरो त थियो नि त, कोही अगाडि जोइन भएकोहरू, पछि जोइन भएकोहरू। अगाडि जोइन भएकोहरूलाई त नयाँहरूसँग त अलिकति अप्ठ्यारो नि त, हामीले पनि बुझ्दैनौँ भन्ने कुरा गर्नु And होइन। James, who's James and John? अब याकुब र युहन्ना चाहिँ को हो त? They're called sons of thunder. उनीहरूलाई चाहिँ के भनेर भनेको छ? सन्स अफ थन्डर्स। उनीहरूलाई के भनेको छौ? हजुर, गर्जनका छोराहरू भनेर भनेको छ है त। So what is गर्जनका thunder? छोरा। अब यो गर्जन चाहिँ के हो त? Quiet, gentlemen. No, they are like fire. उनीहरूको नाम अनुसारै उनीहरू चाहिँ बसिराख्ने नबोल्ने टाइपकोहरू होइन, उनीहरू चाहिँ आगो फायर हो नि त उनीहरू त होइन। So त्यही भएर त उनीहरूलाई नाम पनि त त्यही दिएको छ। One day they're going by outreach. अब एक दिन उनीहरू आउटरिचमा सेवाकाईमा निस्केको They बेलामा find somebody else, another group preaching with Jesus' name. उनीहरूले के थाहा पाएछ भने होइन त्यो झुन्डले पनि यीशुकै नाममा प्रचार गर्दैछ भन्ने कुरो उनीहरूले थाहा पाए। They came to Jesus. अनि Jesus, आएर येशूलाई उनीहरूले भन्यो, will bring fire from heaven, destroy them. Eh? ल प्रभु उनीहरूलाई चाहिँ स्वर्गबाट आगो झारेर उनीहरूलाई त्यहीँनिर खत्तम पारिदिऊ भनेर उनीहरूले भन्दैछ। Jesus said, no, those who are for me are not against me. अनि Let them येशूले preach. भन्छ होस् न, जोहरू मेरो पक्षमा छ उनीहरू त मेरो विरोधी होइन नि त, प्रचार गरोस्, तर उनीहरूले चाहिँ आगो खसाल्ने उनीहरूलाई त्यहीँनिर नाश These पारिदिउँ two भनेको। brothers who want to bring fire and destroy people, if they say, Chitta budena, when people say, what? अब यिनीहरूले पनि गोप्यमै सोध्नुको त यस्तो फायर मान्छेहरू आकाशबाट होइन स्वर्गबाट आगो झारेर नाश गरिदिउँ भन्ने मान्छेहरूले त गोप्यमै सुत्नु पर्यो नि त, बुझेन भन्ने कुरा All त the होइन। other disciples say, खाली fire मात्र भन्छ, तर content छैन यी मान्छेको चरित्रमा. So maybe the other disciples will say they are only fire but no content in their lives. So they came quietly and asked. त्यही कारणले गर्दा यिनीहरूले यो कुरो सबैको अगाडि नसोधेर अरू चेलाहरूको अगाडि नसोधेर चाहिँ गोप्यमा येशूलाई See, सोधे। when you ask these questions, who, what, where, when, the Bible text comes alive. You can understand what's happening over there. जब तपाईँले कसले के सुधे भन्ने कुराहरू है, कसले यहाँ सोध्दैछ, के उनीहरूले सोध्दैछ भन्ने कुराहरू तपाईँले यो सिम्पल प्रश्नहरू सोध्नुभयो भनेदेखि चाहिँ बाइबलको खण्ड चाहिँ तपाईँको लागि जीवित भएर आउँछ है, बुझ्नलाई एकदम सहायता हुन्छ। So now let's read verse 4 again. Verse 4. 4 पदलाई हामी फेरि पढौँ। This is the question they asked privately. उनीहरूले गोप्यमा के सोधे भने, Tell us when these things will be and what will be the sign when all these things will be fulfilled. हामीलाई भन्नुहोस् यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पुरा हुनको निम्ति के चिन्ह हुनेछ, कहिले र के चिन्ह हुनेछ भनेर भनेको छ How है। many questions over there? कतिवटा प्रश्न छ भन्नुहोस् त यहाँ? दुईटा। 2 questions. First question is, पहिलो प्रश्न यो हो, you said these stones will not, one will not be left on the other. When will that happen? तपाईँले त यो मन्दिर पनि सबै तहस नहस हुनेछ, एउटा ढुङ्गामाथि अर्को पनि रहने छैन, सबै होइन भुइँमा तहस नहस हुनेछ, यो कहिले हुन्छ? Then in verse, the same verse it says, and what will be the sign अनि त्यस पछाडि when all चाहिँ these things will be fulfilled? यी सब कुरा पुरा हुनको निम्ति के चिन्ह हुनेछ भनेर सोधे। Okay, so first, when will the temple come down? पहिलो चाहिँ यो मन्दिर कहिले भत्किनेछ, Second is, दोस्रो when will your kingdom, you're the Messiah, अब when तपाईँ will all चाहिँ this be fulfilled and you will reign from the temple, all the nations? अब तपाईँ चाहिँ मसीह हुनुहुन्छ, तपाईँको राज्य आउनेवाला छ, तपाईँले शासन गर्नुहुनेछ, त्यो समय चाहिँ हुनको निम्ति चाहिँ के चिन्ह हुनेछ, किनभने अब यो मन्दिर त भत्किनेछ, मन्दिरबाट त तपाईँले राज्य गर्नुहुनेछ होइन, अनि त्यो त्यसको लागि चाहिँ के चिन्ह हुनेछ, You understand? बुझ्दै हुनुहुन्छ? Okay, now think about this question. अब यो प्रश्नलाई तपाईँले विचार गर्नुहोस्, Who is Jesus talking to? येशूले कोसँग कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त? His disciples, but which disciples? उहाँको चेलाहरू, तर कुन चेलाहरू, Which? कुन? First chosen Yes, one. but who are they? उनीहरू को हुन्? Nepali, नेपालीहरू हो कि Russian, रसियन हो कि American. अमेरिकनहरू हो कि को भन्नुहोस् त? यहुदीहरू। So this is not a question for us. त्यही कारणले गर्दा यो प्रश्न चाहिँ हाम्रो लागि होइन। Why? किन? Christian church was not even born. त्यति बेला त इसाई मण्डलीको त
सुरुवात जन्म पनि भएको थिएन, उनीहरू त यहुदीहरू हो। You understand? बुझ्दै हुनुहुन्छ? So we are reading somebody else's letter. त्यही कारण त हामीले चाहिँ अरू कसैको चिठी पढेको हो। यो चाहिँ बुझ्नुभयो त, अरू कसैलाई लेखेको अरू कसैको चिठी हामीले पढ्दैछौँ। In school, many times you must have heard this story. Eh? अब यो कथा तपाईँहरूले सुन्नु भएको छ होला सायद स्कुलमा। Guy sent a love letter to that girl. है केटाले चाहिँ एउटा केटाले चाहिँ त्यो केटीलाई लभ लेटर लेखेर पठाउँछ। By mistake, it went to this girl. तर अब मिस्टेकली त्यो केटी भएकोमा नपुगेर चिठी लगिदिनेले अर्कैलाई दि पठाएछ। Do you understand? बुझ्नुभयो? Don't mistake this. त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले। यो This कसलाई is- भन्दैछ, This कसलाई is लेखेको not बुझ्नुभयो? written to Nepali, American, Christian. This is written to Jewish believers in Messiah. यो चाहिँ हामी नेपालीहरूलाई क्रिस्चियन होइन, हामी छौँ अमेरिकनहरूलाई होइन, यो चाहिँ उहाँले कसलाई उत्तर दिँदै हुनुहुन्छ? ती यहुदीहरू जसले प्रश्न सोधे उनीहरूलाई उत्तर दिँदै हुनुहुन्छ। We have many churches in Kathmandu. अब काठमाडौँमा पनि हामी धेरैवटा मण्डलीहरू छौँ। Right now in the world, there are many synagogues for अहिले the Jews. अब संसारैभरि धेरैवटा सभाघरहरू यहुदीहरूको मन्दिर है भेला हुने ठाउँ छ। Okay, some synagogues they believe in Jesus as Messiah. Some of them don't believe. कतिवटा सभाघरहरूमा येशूलाई नै उनीहरूले मसीह भनेर मान्छ, कतिवटामा उनीहरूले मान्दैन। सभाघरहरू अहिले पनि छ संसारभरि। But in the first century, तर यो पहिलो शताब्दीमा हेर्ने हो भने there's only one synagogue, one temple, one church, one tabernacle, one house of God. त्यति बेला चाहिँ उनीहरूको सभाघर, अब अहिले त यस्तो भयो नि त, कोहीले यीशु मान्ने कोही नमान्नेहरू छ नि त। तर यति बेलाको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो सभाघर एउटै थियो। जतिवटा भए तापनि उनीहरूको मत चाहिँ एउटै थियो है, उनीहरूले एउटै कुरोलाई विश्वास गर्थ्यो। So Jesus is talking to them about first, when will this temple come down? पहिला येशूले उत्तर दिनुहुन्छ कहिले चाहिँ त्यो मन्दिर, जुन मन्दिरको बारेमा उनीहरूले सोधेको थिए, कहिले त्यो मन्दिर भत्किन्छ त्यसको उत्तर दिनुभयो। Second question, अनि दोस्रो प्रश्न चाहिँ when will Messiah reign the whole world from the temple? मन्दिरैबाट है चाहिँ कहिले मसीहले चाहिँ सारा पृथ्वीमा शासन गर्नुहुन्छ, राज गर्नुहुन्छ, त्यसको उत्तर दिँदै हुनुहुन्छ। Do you understand? बुझ्दै हुनुहुन्छ? So the question is not relevant to us. अब भनेपछि त उनीहरूले त्यो मन्दिरको कुरा सोधे होइन, हाम्रो लागि त त्यो के मतलब भयो त होइन? बुझ्नुभयो? त्यो प्रश्न उनीहरूले सोधेको प्रश्नको त हामीलाई त सरोकार भएन नि त। We go to many churches in Kathmandu and other churches are there in Nepal, Russia, everywhere. This is talking about a temple in Jerusalem. When Jesus will come in his second coming and he'll reign for the whole world from there. अनि हामी त अब विभिन्न देशमा छौँ, हाम्रो आफ्नो आफ्नो चर्चहरू छ, हामी जान्छौँ, सङ्गति गर्छौँ। यहाँनिर प्रश्न यरुसलेममा भएको त्यो मन्दिर है, जहाँनिर उहाँको दोस्रो आगमनमा चाहिँ उहाँ त्यहीँबाट उहाँले सारा संसारभरि राज गर्नुहुन्छ, त्यसको उत्तर त्यहाँनिर उहाँले दिँदै हुनुहुन्छ। Verse 6 says, 6 पदले यसो भन्छ, many will come in my name धेरैजना मेरो नाउँमा आउनेछ and deceive many. र धेरैजनालाई भ्रममा पार्नेछ। Okay? When Jesus spoke this, जब येशूले यो कुरो बोल्नुभयो, that was in 30 AD or 31 AD, something like that. अब अहिले हाम्रो यदि अङ्ग्रेजी तपाईँले क्यालेन्डर हेर्नुभयो भने यो 2025 भयो अहिले है। यो चाहिँ 1000 पनि भएको थिएन, 100 पनि भएको थिएन है, 31 कि 32 सालको कुरा हो। But after this, what he said this, तर यो कुरो भनिसकेपछि चाहिँ Encyclopedia Britannica, they found out that there were more than 32 false Christs that went to the Jews after this. यो पछि चाहिँ यो त्यो विकिपिडियामा तपाईँले हेर्नुभयो Not भने Wiki, in Britannia Encyclopedia. ब्रिटानिया इन्साइक्लोपिडियामा चाहिँ उनीहरूले खोजेर हेर्दा चाहिँ के भेटाए भने यहुदीहरू कहाँ चाहिँ मै येशू हो भनेर जाने चाहिँ 30 जना भन्दा बेसी निस्क्यो अरे। बुझ्नुभयो त? त्यही बेलामा पनि Just in that time.
त्यति बेला मात्रै पनि After Jesus spoke this, है येशूले यो वचन है यो चेलाहरूलाई भनिसकेपछि चाहिँ उहाँले बोलिसक्नु भएपछि नै 30 जना जस्तो त म येशू भन्दै गए अरे यहुदीहरू कहाँ। Jesus died and rose again in 33 AD. अनि 33 एडीमा चाहिँ येशू ख्रीष्ट अब मर्नुभयो, त्यस पछाडि उहाँ बौरी उठ्नुभयो। Then in AD 70, this temple was destroyed. अनि उहाँ मर्नु भएको त्यस पछाडि 30-32 वर्षपछि चाहिँ उहाँ मर्नु भएपछि 30-32 वर्षपछि चाहिँ यहाँ जुन मन्दिरको कुरा भइरहेछ नि साँच्ची नै त्यो मन्दिर भयो। You understand? बुझ्दै हुनुहुन्छ? Okay. It was at that time, after his death, 32 false Christs came. अनि उहाँ मरिसकेपछि त्यो बेलामा साँच्ची नै 30 जना जस्तो चाहिँ मै हो ख्रिस्ट भन्दै यहुदीहरू कहाँ गएका थिए अरे, आफैलाई ख्रिस्ट भनेर भनेका थिए अरे। It's recorded in the book of Britannica Encyclopedia. It's recorded. ब्रिटानिका इन्साइक्लोपिडियामा चाहिँ त्यो कुरो चाहिँ अब उनीहरूले उल्लेख गरेको छ है, त्यहाँ लिखित रूपमा नै छ। 30 जना जति चाहिँ Some गए भने। examples. कोही कोही उदाहरण चाहिँ One person said, I am the Messiah. अब जस्तै उदाहरणको लागि एकजनाले भने मै हो मसीह, Come, let's go into the Jordan र River. आओ यर्दन नदीतिर जाउँ। And one group went with them. अनि एक ग्रुप उहाँको पछि पछि लागेर त्यो मान्छेको पछि पछि लागेर गएछ। And then they all drowned. अनि सबैजना यर्दन नदीमा उनीहरू डुबेर मरे। Another false Christ said, come, we'll go on top of the mountain. We don't have to eat. I am the Messiah. Like Elijah was fed by angels and by ravens, God will provide for us. अनि अर्को पनि निस्केका थिए जसले चाहिँ जाउँ हामी माथि डाँडातिर जाउँ, हामीलाई केही कुरो आवश्यकता छैन। जसरी एलियालाई परमेश्वरले खुवाउनु भएको थियो हामीलाई पनि परमेश्वरले त्यहाँ खुवाउनुहुन्छ भनेर एक झुन्डा फेरि त्यसरी पहाडतिर अर्को जसले आफैलाई ख्रिस्ट भन्थे उहाँको पछि They पछि went there, उनीहरू माथि गए। starved to death, all died. माथि गएर उनीहरू भोकैले सबैजना मरे। Okay, like that. There are tragic stories throughout. अनि After Jesus died and resurrected, the other Jews continued because they rejected the true Messiah. They were open to the false Messiah. के भयो भने उनीहरूले साँचो मसीहलाई चाहिँ उनीहरूले ग्रहण गरेन। त्यस पछाडि थुप्रोजना आफैलाई मै हो मसीह भन्दै निस्के। अनि यस्तो धेरै दुःखद घटनाहरू भए जसले धेरैजना मान्छेलाई भ्रममा पारेर कतिजनालाई भोकै मारे, कतिजनालाई यर्दन नदीतिर डुबाएरै मारे होइन, त्यस्तो घटनाहरू भयो। So, let me tell you one thing that you need to be very careful of. अब एउटा कुरो म तपाईहरुलाई भन्छु है, जसको विषयमा तपाईहरु धेरै होशियार हुनुपर्छ। There's false Christ coming. अब झुटा ख्रिस्ट पनि आउँदैछ, False prophets are coming. झुटा अगमवक्ताहरू पनि आउँदैछ। Earthquake came in 2015 in Nepal. More is coming. अब यहाँ हाम्रो यहाँनिर 10 वर्ष अगाडि भूकम्प आएको थियो होइन, हिजो अस्ति पनि आयो। त्यस्तो भूकम्पहरू अझै आउँछ। Bigger also coming. त्यो भन्दा ठुलो ठुलोहरू पनि Wars आउँछ। are also coming. लडाईहरू युद्धहरू हुनेछ। Like coronavirus, more virus is coming. कोरोना भाइरस जस्तो अरू धेरैवटा भाइरसहरू आउनेछ। Hunger and famine is coming. अनिकाल भुकमारीहरू हुनेछ। All these things are coming. यो सबै कुरोहरू त हुने नै छ। These are like when a woman is going to give birth, the birth pains, these are just pains. अनि यो त एउटा स्त्रीले बच्चा जन्माउनको निम्ति जुन पीडा भोग्नु पर्छ नि त्यो आइबस्छ नि होइन, रोकिँदै आउँदै गर्छ नि, यस्तोहरू भइबस्छ। But what do we need to do? तर हामीले चाहिँ के गर्नुपर्ने हो? Verse 37. 37 पदमा What I say to you, I say to all. म जे तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, Watch. जागा रहो। Verse 36. अनि 36 मा चाहिँ Lest coming suddenly he find you sleeping. अनि नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेटाउला। The moment you hear the word sleeping, निदाइरहेको भन्ने शब्द सुन्ने बित्तिकै you think of what? है तपाईलाई के को सम्झना आउँछ भन्नुहोस् त? The wise virgins and the foolish त्यो virgins. हामी है
मूर्ख कन्याहरू र बुद्धिमती कन्याहरूको बारेमा हामीले कल्पना गर्न सक्छौँ। Understand? Okay. The foolish virgins, मूर्ख कन्याहरू चाहिँ they did not have extra oil. उनीहरूसँग फाल्टो तेल थिएन। Both were virgins. उनीहरू दुवै कन्याहरू नै हो, Both were believers. उनीहरू दुवै विश्वासीहरू Both नै हो, were waiting for the bridegroom. They are not non-Christians. उनीहरू दुवै दुलाहालाई पर्खेको भनेको अर्थ उनीहरू चाहिँ हामी यहाँनिर अविश्वासीहरूको कुरा गरेको होइन, विश्वासीहरूकै कुरा गर्दैछौँ। But what was the difference? तर त्यो दुईवटा झुन्डमध्ये भिन्नता चाहिँ के थियो त? The wise had extra oil. बुद्धिमतीहरूसँग चाहिँ फाल्टो तेल पनि थियो। And when the foolish virgins went to get oil, अनि जब त्यो मूर्ख कन्याहरू चाहिँ तेल किन्न फाल्टो तेल किन्नको लागि उनीहरूसँग सकेर तेल किन्नको लागि जब उनीहरू गए, the bridegroom came, दुलहा आयो पनि and then the other ones, they came too late. They अनि didn't make it. उनीहरू तेल किनेर फर्किँदाखेरि ढिला भयो, उनीहरूले गुमाइ पठाए They त्यो will be मौका। knocking at the door. उनीहरूले ढोका ढकढकाउने छ, Please take us to heaven. है हामीलाई पनि स्वर्ग लानुहोस्। And Jesus will say, तर येशूले भन्नुहुन्छ, I never knew you. तर मैले त तिमीहरूलाई कहिले चिनिनँ त। So oil, अनि तेल I never knew you. र मैले कहिले तिमीलाई चिनिनँ भन्ने कुरो, Meaning what? त्यसको अर्थ के हो? Oil is always in the Bible a symbol of the Holy Spirit. बाइबलमा तेल भन्ने बित्तिकै पवित्र आत्माको चिन्ह हो। यसलाई तेलले पवित्र आत्मालाई सङ्केत दिन्छ। Yesterday I was telling you my story. हिजो मेरै घटना मैले तपाईँलाई बताउँदै थिएँ। And I heard a tape. मैले त्यो टेप त्यो चक्का सुनेको थिएँ। It says those who are foolish virgins, they don't pray in tongues. Those are wise virgins, they pray in tongues. मैले त सुनेको थिएँ त्यो मूर्खहरू चाहिँ अन्य भाषामा प्रार्थना नगर्नेहरू, बुद्धिमतीहरू चाहिँ अन्य भाषामा प्रार्थना गर्नेहरू भनेर सुनेको And थिएँ। at that time I didn't pray in tongues. अब त्यति बेला मैले पवित्र आत्माको बत्तिस्मा पाएको So थिइनँ। I felt, I'm so scared. I don't even want to sleep अनि tonight. मलाई त यति साह्रो डर लाग्यो, आज राति सुत्दिन पनि जस्तो नै लाग्यो मलाई। Then I asked my pastor. अनि मैले मेरो पास्टरलाई सोधेँ, He said, no, that's not what it means. अनि उहाँले भन्नुभयो त्यो त्यसको अर्थ त्यो होइन ब्रायन भन्नुभयो। Oil means a symbol of the Holy Spirit. अनि पवित्र आत्मालाई जनाउने है, तेल भनेको नै पवित्र आत्मालाई जनाउने हो। It means not doing your own style of work. भनेको अर्थ चाहिँ आफ्नै तालले जीवन जिउने होइन, काम पनि है आफ्नै तालले गर्ने होइन, आफ्नै इच्छा अनुसार गर्ने होइन, But it's hearing God's voice, तर परमेश्वरको आवाजलाई सुन्ने spending time with Him, है, उहाँसँग समय बिताउने praying in tongues long time. अनि अन्य भाषामा लामो समयसम्म प्रार्थना गर्ने। Paul told the church, I pray in tongues more than you all. अब पावलले चाहिँ चर्चलाई मण्डलीलाई भन्नुभयो, तिमीहरू सबैजनाले भन्दा त म त बेसी अन्य भाषामा प्रार्थना गर्छु। And Paul went and preached everywhere, planting churches everywhere. अनि पावलले कति ठाउँमा गएर मण्डलीहरू स्थापना गरे, प्रचार गरे, Many places went and taught the Bible. धेरै ठाउँमा गएर बाइबल पढाए। Many places he went and then he told the believers, this is the way we have to run the church. अनि विश्वासीहरूलाई सिकाए चर्च चाहिँ यसरी चलाउनु पर्छ, मण्डली यसरी चलाउनु पर्छ भन्ने कुराहरू सिकाए। How did he got all that? तर यो सबै आइडिया उसले कहाँबाट पायो होला? यत्रो सेवकाई चाहिँ उसले कुन शक्तिमा गर्न सक्यो होला? When he met Jesus face to face on the Damascus road and was converted. जब दमस्कसको त्यो बाटोमा चाहिँ येशूलाई आम्ने सामने भेट भएर जुन दिन उसको जीवन परिवर्तन भयो, He had started a living relationship with Jesus. येशूसँग उसको जिउँदो सम्बन्धको सुरुवात भयो। It doesn't matter how much worship you do तपाईले कति वर्शिप गर्नुहुन्छ त्यसको मतलब भएन, and sing songs, कति गीत गाउनुहुन्छ त्यसको मतलब भएन, but the songs need to make you intimate with Jesus. तर त्यो गीतहरूले चाहिँ तपाईलाई येशूसँगको घनिष्ठतामा डोर्याउनु पर्छ, तपाईलाई येशूको नजिक पुर्याउनु पर्छ। When you read the Bible, जब तपाईले बाइबल पढ्नुहुन्छ, the words need to jump out of the page as if God Himself is sitting next to you and talking. अनि त्यो बाइबल पढ्दा चाहिँ त्यो शब्दहरू चाहिँ जिउँदो भएर आउनुपर्छ, यो त डाइरेक्ट परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने महसुस तपाईलाई हुनुपर्छ। That never happens 1 minute. तर यो चाहिँ कहिले पनि 1 मिनेट मात्रै प्रभुसँग समय बिताउन You हुँदैन have to work hard. है। यो सब अनुभव गर्नको निम्ति चाहिँ कोसिसै You गर्नुपर्छ, have to pay the price. तपाईले मूल्य चुकाउनै पर्छ। Now Mukesh sir invited many people for today's class. अब आजको समयको लागि पनि मुकेश सरले धेरैजनालाई ओपन राख्नु भएको थियो, धेरैजनालाई बोलाउनु But भएको you थियो। decided तर तपाईले चाहिँ निर्णय गर्नुभयो
15 hours I will listen about Jesus is coming. अनि यो 15 घण्टा चाहिँ म येशू आउँदै हुनुहुन्छ यो विषयमा म सिक्ने छु भनेर तपाईले निर्णय गर्नुभयो You pay the price अनि मूल्य चुकाएरै त तपाई आउनुभयो to नि listen to God's word. परमेश्वरको वचन सुन्नको निम्ति तपाई मूल्य चुकाएर यहाँनिर Others आउनुभयो were not willing to pay the price for many reasons. अब अरूहरूले चाहिँ यो मूल्य उहाँले चुकाउन सक्नु भएन कारणहरू धेरै होला तर जुन कारण भए तापनि उहाँले त्यो मूल्य चुकाउन सक्नु भएन Some people on online Zoom, 25 plus of them, they are listening अनि right now. अरू 25 जना भन्दा बढ्ता त जुममा पनि जुमको मार्फत पनि उहाँले यो वचन सुन्दै हुनुहुन्छ Mukesh Shah was saying one person from India, he was speaking in Hindi and he had people around them and they were listening in अनि Hindi as I इन्डियामा was चाहिँ speaking in English. Yeah? इन्डियामा चाहिँ एउटा त्यो जुममा एउटा कम्प्युटरमा त के हुँदैछ भनेदेखि यहाँबाट उहाँले जस्तो इङ्ग्लिसमा बोल्नुहुन्छ मेरो अनुवाद नसुनी उहाँले त्यहाँ हिन्दीमा अनुवाद गर्दै हुनुहुन्छ त्यसको अर्थ उहाँ त्यहाँ एक्लै हुनुहुन्न उहाँसँग झुन्ड अरू मान्छेहरू पनि छ To live for Jesus येशूको निम्ति जिउनु चाहिँ and not be a foolish virgin, र तपाई पनि त्यो मूर्ख कन्या नबन्नको you have to निम्ति pay the price. यसको निम्ति मूल्य चुकाउनै पर्छ I told you when I accepted Christ, first 9 months, 3 times I read the Bible cover to cover. मैले तपाईलाई भन्दै थिएँ पहिलो 9 महिनाभित्रमा मैले बाइबललाई सुरुदेखि अन्त्यसम्म 3 चोटि पढि भ्याएको थिएँ And now- नयाँ विश्वासी हुँदाखेरि भनेर Now I can say after 30 plus years as a believer, I've read the Bible Genesis to Revelation more than 30 times. अनि अहिले अब 30 वर्षभन्दा बढ्ता भयो म विश्वासी भइसकेको सायद 30 पटक भन्दा बढ्ता नै मैले सुरुदेखि अन्तमसम्म मैले बाइबल पढिसकेँ But also I have also read some books more than that. 50, 60 times. Some books I like this book. Let me read again and again. तर कतिवटा पुस्तकहरू त मैले त्यो भन्दा बढ्ता मलाई मन परेको पुस्तकहरू त कतिचोटि दोहोऱ्याइ पढेँ So I want to encourage you. तपाईलाई म यो उत्साह दिन चाहन्छु Watch means what? हेर्नुहोस् है हाम्रो नेपाली बाइबलमा जागा रहौ भनेर भनेको छ तर वाच भनेको त हेर है भनेर भनेको है त Watch means watch your walk with the है Lord. हेर है ध्यानपूर्वक हेर भनेको चाहिँ परमेश्वरसँगको तपाईको हिँडाइ कस्तो छ त्यो विषयमा तिमीले हेर है विचार पुराऊ भनेको For me also it's a danger. मेरै लागि पनि यो खतराको कुरो हो Am I reading the Bible only because I'm a Bible teacher? अब मैले पनि बाइबल त पढ्दैछु तर म बाइबल टिचर हो मेरो पेसा यही हो भनेर पो म पढ्दैछु कि बाइबल For me the danger is one day he'll meet me and say, I never knew you. You're teaching my Bible, but I never knew you. तर मेरै लागि त यो खतरा हुन सक्छ कि तैले मेरो वचन त सिकाइस् तर व्यक्तिगत रूपमा म तँलाई चिन्दिन भनेर मलाई पनि खतरा छ परमेश्वरले भन्न सक्ने Understand? बुझ्दै हुनुहुन्छ When we look at the end times, it is not so much earthquake, famine. It's not like that. अब अन्त्यको दिनहरूको कुरा गर्दा चाहिँ ला त्यता पनि अब अनिकाल त्यता पनि भूकम्प भनेर यो कुराहरू सुनेर आत्तिने समय होइन One day, God's temple is Himself. So right now, continue to have a relationship with the living temple. अब एक दिन त परमेश्वर स्वयं हाम्रो वासस्थान हामी उहाँ सँगसँगै वास गर्नेछौँ त्यही कारणले गर्दाखेरि अहिले चाहिँ त्यो समयको लागि तयार हुने समय हो And हैन? also- अहिले चाहिँ त्यो मन्दिरसँग सम्बन्ध गहिरो गर्ने समय हो And also watch these world events. अनि संसारमा भइरहेको घटनाहरूलाई पनि हामीले विचार पुर्याउनु पर्छ The moment the temple is built in Jerusalem, the Antichrist will come there. अब यरुसलेममा मन्दिर बनिने बित्तिकै त्यहाँनिर ख्रिस विरोधी आउनेछ That's what this says. या बाइबलले त्यही भनेको So छ watch Israel also. Read the भनेपछि news. इजरायलमा के घटना भइरहेको छ त्यो पनि हामी विश्वासीहरूले ध्यान दिइराख्नु आवश्यक हो किनभने इजरायलमा केही कुरो हुने बित्तिकै यो कुरो हुनेछ भन्ने कुरो यहाँ लेखिएको छ The Temple Institute. अनि यो Israel. मन्दिर बनिने कुरो चाहिँ Temple Institute, there's an organization. They built everything and they are ready for to start the temple. Yeah, everything is ready. Menorah, the holy place, Holy of Holies, everything they built is ready. Tomorrow, if Donald Trump says, build your temple, they'll go and build. तपाईलाई थाहा छ अघि उहाँले भन्नुभयो यरुसलेममा मन्दिर निर्माण हुनेछ मन्दिर निर्माण हुने बित्तिकै ख्रिस विरोधीले त्यहीँबाट राज्य गर्नेछ अब अहिले साँच्ची नै
मन्दिर निर्माण हुनको निम्ति सबै सामग्रीहरू तयार छ। अहिले डोनाल्ड ट्रम्प उयो छ, अमेरिकाको प्रेसिडेन्ट। भोलि उसले ल बनाऊ तिमीहरूको मन्दिर भन्यो भनेदेखि उनीहरूले भोलिबाट नै त्यो बनाउन सुरु गर्छ। तर मन्दिर बनिने बित्तिकै के हुन्छ भन्ने कुरो त बाइबलमा लेखेको कुरा हामीलाई थाहा हुनुपर्छ।